काङ्ग्रेसको अडैसा भएको क्या बालिन अहिले काङ्ग्रेस संसदमा एक्लै काङ्ग्रेसको पत्याकै छैन र अब हिजोदेखि त सिङ्गो नेपाली काङ्ग्रेस पार्टी बालनको बालिनको कार्यकर्तै भएछ नि त हामीलाई त तैँले नाको डाँडी टुङ्गेलाई भात्छु भन्थिस् साँच्चै त दलदलमा नफसेको तैँले त्यहाँदेखि यसरी चाहिँ सघाए नठ त नेपाली जनताले साथ दिन्थ्यो तैँले डाँडी भात त त आफै फतफती कुहिएर आएको रहेछ के भातस् भाइ डाँडी हामी त बाँचि नै हाल्यौँ तँलाई चाहिँ बोलि सडक जाँदाखेरि पनि त्यो सर्ट सर्टर पाए पनि च्याति दिन्छन् लु आइजो बरु गृहमन्त्री खाने कि हत्गडी लगाउने भनेर ल्याए नि काङ्ग्रेसलाई लात हानेर एमालेसँग सहायता गर्दैछ माओवादी प्रतिपक्षमा बस्दाखेरि जनताले चाहिँ नि नपत्याइरहेको त्यो चाहिँ नि सिनो काङ्ग्रेस पनि भइरहेको छ बाबु हत्कडी लगाएर जेलमा जान्छौ कि हत्कडी लगाउनेको सलाम हान्छौ भनेपछि किन जेल गइरहने सलाम हानीमा जान्छौँ उनी पनि त्यही हतकौडी लगाउनु पर्दैन भनेर तपाईँको हिजो छिरेको बस्तीमा डाकै हो यो त घटनाक्रमले पुष्टि नै गरिसक्यो होइन भने आफ्नो नामबाट छानबिन गर भन्छ नि पहिला त छानबिनै नगर भन्छ देशको सर्व संसदमा समाचार पढ्छ तेरो पनि थियो मेरो पनि थियो मिलिमिली खाउँ हाले भन्छ पैसा आएको छ ग्यालेक्सीको रवि लामी छाने को रवि लामी छाने जतिको मान्छे जो आज मुलुकको गृहमन्त्री छ देखिएको छ तर प्रमाण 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 त त थिएन नि छैन प्रमाण प्रमाण छैन त्यस्तो धुरबाट आउने होइन तपाईँले मैले सगभर विदेश नजाउँ जानै परे भाषा सिकेर मात्रै जाउँ ओके okay, दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक राजनीतिक विश्लेषक रिता खनालजी हुनुहुन्छ उहाँसँग संसामिक विषयवस्तुमा कुराकानी गर्नु चाहिँ उहाँलाई स्वागत गर्छु नमस्कार धन्यवाद आराम हुनुहुन्छ अब पछिल्लो समय राजनीतिक अवस्था यसो हेर्दाखेरि निहाल्दाखेरि कस्तो पाउनु भएको छ यहाँले अहिलेको अवस्थामा चाहिँ कतिको परिवर्तन भएको महसुस गर्नुभएको छ हुन त काङ्ग्रेसले एक किसिमको हङ्गामा मचाइ नै रहेको छ अब हुँदा हुँदा केही सिप नलाएर काङ्ग्रेसले हिजोको दिन त महानगरका मेयर बाल शाहले गरेको काम त उच्च स्तरीय हो एकदमै गजब काम गरे सलाम छ भन्नेसम्मको कुराहरू आयो होइन कसरी हेर्नु भएको छ यी सबै विषयवस्तु र पछिल्लो समयको राजनीतिक क्रमलाई चौतिस वर्ष यता चौतिस वर्ष यता मिलिजुली देशलाई लुटिराखेका एक्लै अर्काको पोल खासै नखोलेका दलहरूमा एउटा नयाँ दल जसलाई म चाहिँ नयाँ बोतलको पुरानो रक्सी बनिरहेको छु त्यो पनि आएर मिसिसके पछाडि अहिले चाहिँ प्रचण्डको सुविधा प्रचण्डलाई जो असुविधा हुन्छ त्यो त्यो मात्रै प्रतिपक्षमा पुग्छ यो यो पछिल्लो राजनीतिले चाहिँ दुई वर्षदेखिको राजनीतिले चाहिँ प्रचण्डले जसलाई लाभ हान्दिन्छन् नि अब तिमीसँग सहकार्य हुन्छ त्यो प्रतिपक्षमा पुग्छ अनि त्यो प्रतिपक्षको बेन्चबाट बोल्छ फेरि चाहिँ नि रातदेखि अहिले भर्खर चौबिस घन्टाभित्र फेरि अर्को समीकरण हुन नि सक्छ दिनमा हुन नि सक्छ दुई महिनामा हुन पनि सक्छ त्यो किसिमको राजनीति भइराख्दाखेरि एकले अर्काको पोल खोलाखोल राजनीतिक रूपमा नेपाली जनताले अभिभावक बनाएर जन्मत दिएर पठाएका देशका सबै पार्टी कङ्ग्रेस एमाले माओवादी भन्ने गरेका थिए अब त्यति मात्रै रहेन काङ्ग्रेस माओवादी एमाले नयाँ पार्टी त्यसपछि श्रीमान श्रीमती दुवै दुवै दर्ता भएर दुवै र जनताले अनुमोदन गरिदिएका देखि तराईका पार्टीहरू त यस पनि बदनाम छँदै थिए बरु यो तराईकोबाट पछिल्लो चरणमा अलिकति सिके राउते नेतृत्व गरेको पार्टीमा कम्तीमा आफू सरकारमा नगएर पार्टी सरकारमा गएर अलिकति ज कम्तीमा चाहिँ नि उनको पढाइको सर्टिफिकेटको थोरै इज्जत राखेको अलिकति देखिएको छ mm. र यति बेला एकातिर यो तपाईँको व्यतिथि कुसास कुसंस्कार मिलिजुली चाहिँ नीतिगत संस्थागत भ्रष्टाचार गर्ने बिचौलिया खडा गरेर देशलाई राष्ट्रिय दोहन गर्नेहरूको जुन एउटा किता छ mm. त्यो एउटा कितामा पनि कहिलेकाहीँ माओवादी प्रतिपक्ष एमाले प्रतिपक्षमा पुग्छ काङ्ग्रेस माओवादी को अलिकति भण्डापुर गरे जस्तो गर्छ भाग नमिल्दा त्यो पनि भाग शान्ति खासै जो लागिहाल्छन् फेरि काङ्ग्रेस प्रतिपक्षीमा पुग्छ फेरि चाहिँ नि एक्लै परे जस्तो भएपछि अब काङ्ग्रेस जस्तो ठुलो पार्टी काङ्ग्रेसले बोलेका एजेन्डाहरूले बोल्नु पर्नेमा यिनले मान्छे नगरेका एउटा स्वतन्त्र ठिङ एउटा स्वतन्त्र दिएको बालेन अब तपाईँको चाहिँ हामीले उठाएको भए त म त उठाएको मान्छे होइन मैले नै हिजोको दिनदेखि तपाईँको गिरीबन्धु टी तपाईँको भुटानी शरणार्थी प्रकरण ललिता निवास मिलम्ची प्रकरण हामीले बोल्दाखेरि काङ्ग्रेस बोल्दैन थियो बोलाइ जस्तो यता कानी उता कनी नजिकका नि फुटाटाका नि लोकप्रिय पनि नप्रिय यस्ता भाषा बोल्थ्यो काङ्ग्रेस अब अहिले दरोसँग काङ्ग्रेसले सरकारीको कुरा उठायो अब सरकारीमा रहँदा त कहाँले पनि उठाएन काङ्ग्रेस एजेन्डा थियो तर काङ्ग्रेस चेपमा पऱ्यो एकातिर प्रतिपक्षमा छ सरकारको इन्जोय गर्न पनि पाएको छैन प्रतिपक्षमा बस्दाखेरि जनताले चाहिँ नपत्याइरहेको त्यो चाहिँ नि सिनो काङ्ग्रेस पनि भइरहेको छ भनेपछि बजारमा चाहिँ काङ्ग्रेसभित्र रहेका एक दुईजना लोक लोकप्रिय नेताहरूलाई चाहिँ के आ के आपत भयो भने बजारमा नयाँ नयाँ विकल्पहरू स्वतन्त्र रूपमा पनि आए होइन पार्टीभित्र आफ्नो किताब आउला र आफू केही गर्न भन्न बस्दाखेरि जसका लागि लडिरहेका छन् त्यसैको ओकालत गरेका देवर देवर बाबुहरूमा परिणत भए खासै देऊर बाबुहरू बचाउँ र भाउजूको बचाउ लागेपछि मैले खासै देखाएको छैन र यो अवस्थामा नेपाली काङ्ग्रेसले बजारमा स्वतन्त्र मुभमेन्टले बोकिराखेको लामो समयदेखि बोकेको एजेन्डा भएको एजेन्डाविहीन कङ्ग्रेस अब ऊ संसदमा पनि छ उनानब्बे सिट छ उसको देशभरि चाहिँ सङ्गठन छ दस लाख त उसका क्रियाशील सदस्य छन् उसका चाहिँ संरचनाहरू सात सय त्रिपन्न स्थान निकाल्छौँ हजारौँवटामा छ प्रदेशमा छ अब केन्द्रमा छ उसले बोल्दाखेरि अलिकति तरङ्गित जस्तो देखियो तर काङ्ग्रेसले जो एजेन्डा सरकारमा प्रतिपक्षमा बसेर उठायो त्यो हामीहरूले स्वतन्त्र आवाजको एजेन्डा हो र अब हिजोदेखि त सिङ्गो नेपाली काङ्ग्रेस पार्टी बालनको बालिनको कार्यकर्तै भएछ नि त बालनको कार्यकर्ता उसले भयो नि त्यो जम्मै बालनको पछि गएर बोल्दियो नेपाली काङ्ग्रेसका महामन्त्रीहरू बालिनको चाहिँ नि टपिक्समा त्यसरी संसद त आयो भनेको जस्तो बालन त अब बालन त पछाडि त सिङ्गो पार्टी नै देख्यो सङ्केत के हो खासमा के हो त यो सङ्केत के एजेन्डा नभएर यो बालिनको पछि लाग्नु पऱ्यो त काङ्ग्रेस अथवा के हो खासमा कुरो यस्तो हो तपाईँको देशको तपाईँको चौतिस वर्षकै राजनीतिमा नेपाली काङ्ग्रेसलाई केलाएर जाने हो भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी उसले इतिहासका कालखण्डमा परिवर्तन गरेको पनि देखिएको छ होइन बिपिका सिद्धान्तहरू आज पनि कति अछुण्ड छन् त्यहाँ रहेका हिजोका नेताहरू किशोनजी गणेशमानका जीवन आज पनि अनुकरणीयहरू छन् त्यहाँ यद्यपि सुशील कोइरालालाई पनि उनको राजनीतिक जीवनमा धेरै धेरै त भएको छैन नि सुशील कोइरालाको ध्यान त भएको पनि त्यति बेलासम्म पनि कङ्ग्रेसमा एउटा चाहिँ नि देश र जनताले असाध्य दुर्गन्धित तरिकाले खबरदारी नगरेका व्यक्तिहरू नेतृत्वमा थिए अनि पछिल्लो चरणमा तपाईँको चाहिँ नि शेरबहादुर देवाको नेतृत्वमा आएदेखि त नेपाली काङ्ग्रेसको त साथ त स्खलित हुन थालेकै हो त्यहाँ चाहिँ विधिको शासन त्यहाँ चाहिँ योग्यतावान क्षमतावान व्यक्तिहरूलाई चाहिँ घेराबन्दी गरिने त्यहाँ रातारात अब कतिसम्म दुर्भाग्य भने एउटा घटना मलाई जहिले पनि जोड्न मन लाग्छ यही तपाईँको चाहिँ नि सिन्धुपाल्चोकमा पार्टी सभापति विकास लामा ध्यान त हुनुभयो भएर जानुभयो उहाँ पार्टी सभापति हुनुहुन्थ्यो उहाँ पनि टिकटको लागि दावेदार हुनुहुन्थ्यो प्रदेश सांसदलाई अघिल्लोतिर त्यहाँ एउटा राजेन्द्र नाम गरेको मान्छेले टिकट लिएर गए को राजेन्द्र उहाँले चिन्नु भएन काङ्ग्रेस र अरूले चिन्दै गाइ आएन भोलिपल्ट एउटा पार्टी कहाँ एकदम अनुमौन ठिक्क पारेको दुला जस्तो नोमिनेसन कहाँ जान गर्न जान लागेको मान्छे लिएर गयो मोहन बस्ने त ए पार्टी सभापति पार्टी सभापति जय नेपाल गर्न जय नेपाल गर्न भनेपछि को को भनेर सोध्थ्यो उहाँ नमस्कार गरेँ क्या जय नेपाल गर्न नजानेको मान्छे नेपाली काङ्ग्रेसको चाहिँ नि नोमिनेसन गर्यो भन्छ चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ टिक टिकट बेच्वा देश बेच्वा भन्ने कुरो त प्रमाणितै छ उसका सबै घटनाक्रमले प्रमाणित गरेको छ टाउको मूल्य तोक्ने र तोकिनेहरू एकै ठाउँमा बसेर सरकारको इन्जोय गरे मात्रै होइन स्थानीय निकाय र तपाईँको चाहिँ सांसद सङ्घ र प्रदेशको चुनावमा गएर जनतालाईसम्म जोडिदिए उनी जका कार्यकर्ता त जोडे जोडे जनतासँग जोडेर भोट mm -hmm. आज त्यसरी जनताले अनुमोदन गरेर आएको भोट mm -hmm. काङ्ग्रेसलाई लात हानेर एमालेसँग सहयात्रा गर्दैछ माओवादी भनेपछि mm -hmm. नेपाली राजनीतिमा योभन्दा चाहिँ नि जनतालाई झुकाइएको योभन्दा देश लुट्नको लागि जस्तो सुकै उथलपथल जस्तो सुकै अपवित्र गठबन्धनलाई चाहिँ नि सम्भव भएको त विश्वरान्ति इतिहासको त एउटा चाहिँ नमुना देश हो नि यो त यो त अभिभावक अभिभावकको नाममा नेपाली जनतालाई ठग्नुको पराकाष्ठा लाग्यो कतिपयले के भनेका छन् भने जसरी बालिन शाह अहिले पछिल्लो समय झन् ग्रिबन्द्र टिस्टेटको फाइलको खोल्नुपर्छ भन्ने पक्षमा उनले एकरो आफ्नो स्टार्टस प्रस्तुत गरिरहँदा चाहिँ यही मौका हो बालनलाई चाहिँ बालनप्रति चाहिँ आफू लागेर ओलीलाई तर्साउने अथवा ओलीको कानमा चाहिँ उनलाई चाहिँ लखड्नुपर्छ उनको फाइल खोल्नुपर्छ भन्ने पनि यही मौका हो भनेर काङ्ग्रेस त्यसरी चाहिँ अहिले बालनको पक्षमा उभिएको हो भन्ने पनि तर्क निश्चित हो यो त निश्चित हो नि के नेपाली काङ्ग्रेसले बालना नेता मानेको हो र बालना नेता मानेको होइन नि एउटा कुरा कस्तो हुन्छ भने तपाईँ हामीलाई एउटा चाहिँ नि एउटा वैज्ञानिक कुरा अहिले हामीलाई अहिले हिँडिरहेपछि राम्रो न न न निङ्गटा लाग्यो भने लौ म लड्न आँट्यो भनेर हामी कहीँदेखि अडैसा खोज्छौँ नि काङ्ग्रेसको अडैसा भएको क्या बालेर अहिले काङ्ग्रेस संसदमा एक्लै काङ्ग्रेसको कुरा पत्याकै छैन होइन त्यही शेरबहादुर देउवा त्यही काङ्ग्रेस पार्टी हिजो चाहिँ नि गठबन्धन गरेर बस्दाखेरि देशका चाहिँ नि भुटानी शरणार्थी प्रकरण तपाईँको चाहिँ नि एनसिएल प्रकरण खरबौँ खरबौ खर्व, अर्ब होइन खरबौँ खरबौँको चाहिँ नि एनसेल प्रकरण तपाईँको ललिता निवास प्रकरण तपाईँको मेलम्ची प्रकरणका बेलामा चाहिँ काङ्ग्रेस काना तेल हालेर बस्ने अहिलेका चाहिँ लोकप्रिय भनेका चाहिँ युवाहरू पनि बोलाएर जस्तो मात्रै गर्ने ऊ केपीकै निरन्तरता चाहिँ एनसेलको एनसिएलको चाहिँ बेलामा उनका पार्टीबाट विद्रोह गरेर निस्केका विद्रोही सांसदहरू चाहिँ एउटा अमरेश सिंह सिङ्गो संसदमा एउटा चाहिँ अमरेश सिंह प्रतिपक्ष थिए ए अब त त्यहाँ काङ्ग्रेसमा चाहिँ नि विद्रोह गरेका मान्छेहरू पनि अब राजसोपा पनि नयाँ पार्टीहरू गएका छन् त्यहाँ तिनीहरू पनि बोल्लान् उतातिरबाट तपाईँको चाहिँ नि के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि ज्ञानेन्द्र साईहरू लिङ्गदेनाहरू जस्तामा चाहिँ बोल्लान् जे रद्द गर्न सकिन्छ भनेर हामीहरू जस्तो स्वतन्त्र आवाज कुनै मिडियाले पत्याइदिएको खण्डमा हामीलाई बोल्नु छैन संस्थाको बोल्ने ठाउँ त टेबल ठोर्ने आउँछ स्वतन्त्र बल वर्ग भने निर्भीकताका साथ चाहिँ बोली राख्दाखेरि एकजना सांसद बोले त पैसाको पोको जम्पर भन्छ त्यही बेला भनेको थिएँ ओली बोलेन त्यही बेला उनी सम्वाद यात्रा भनेर हिँडेँ मैले त्यति बेला के भनेको थिएँ भने केपिओली भाग पनि ठुलो खाएँ प्रचण्ड ज्यू मलाई भाग पनि ठुलो दिनुहोस् तपाईँ मात्र एनसेलमा घुम्ममा पारेर नखानुहोस् अपराधको पनि साटासाट गरौँ देशको ज्वलन्तसको त्यसको त्यसको परिणाम भनेको त कोइरी र चाहिँ नि बालकृष्ण खान साटेकै हुन् भनेर अपराध पनि साटौँ मेरा दर्जनो प्रकाण्ड पनि नछुनुहोस् गिरीबन्धु टी पनि नछुनुहोस् लु तपाईँलाई के के गर्नुहुन्छ गर्नुहोस् गरनूंच म चाहिँ यिनीहरू सङ्कल्प यात्रा केही नबोल्ने सङ्कल्प यात्रा हो हो चाहिँ नि केपी ओलीको फर्केर अब सरकारमा जान्छन् र ठोक्वा गरिदिएको थिएँ कसैले पत्याएको थिएन तपाईँ अलिक बढी आग्रह पूर्वाग्रह गर्नु मेरो के पूर्वाग्रह छ र होइन देखिहाल्यो घटनाक्रमले तपाईँको चाहिँ रघुवीर महाशेठको नेतृत्वमा आफूभन्दा देशको दोस्रो ठुलो पार्टी बत्तिस सिटे बाख्रो आफूलाई हात्ती भनेर बाख्रो भनिरहन्थे बाख्रा टाङ पनि हात्ती पनि छिर्यो नि त अब हो नि त बाख्रा बाख्रा टाउँ पनि हात्ती छिर्न सक्छ नेपालमा त उयो र उयो रवि रविले भने जस्तो कैँचीले चाहिँ नि रुख काट्ने चाहिँ नि गोरु ब्याउने कुखुराले चाहिँ नि अन्डा पार्ने होइन भैँसीले अन्डा पार्ने भन्डी भैँसीले चाहिँ नि कुखुरा पार्ने भन्थ्यो नि साँच्चै उनलाई पनि सहकारीको आरोप लगाएर चाहिँ नि हतकडी लगाएर जेल जानुपर्ने मान्छे देशको चाहिँ नि अनुसन्धान गरेर जसले हत्कै लाउनु पर्थ्यो त्यसरी सलाम ठुक्ने ठाउँमा गए यहाँ त पाडो यहाँ चाहिँ तपाईँको गोरुले चाहिँ पाडो पायो अब त्यही देशमा तपाईँको आज तेस्रो पार्टी नेकपा माओवादी त जनमतमा त तेस्रो पार्टी हो नि तर कहिले कङ्ग्रेसलाई लिएर माओवादीलाई साइजमा राख्छ सा। एमआलएलाई साइजमा राख्छ कहिले चाहिँ नि माओवादीले लिएर कङ्ग्रेसलाई साइजमा राख्छ नचाहिँ नचाहिराखेको छ बाँदरको लगानी देशको चाहिँ अभिभावकले मैले देशको स्थिरतालाई कायम गर्छु देशको राष्ट्रियतालाई चाहिँ अछुण्ड mm राख्छु -hmm. देशको चाहिँ नि समृद्ध गर्छु नेपाली जनताको आर्थिक स्थितिलाई सुधार गर्छु देशमा रोजगारीका सुधार गर्छु देशमा चाहिँ नि पर निर्भरतालाई कम गर्छु महँगीलाई नियन्त्रण गर्छु भन्नु भन्नुपर्ने होइन देशको प्रधानमन्त्रीले म बाजेसम्म त उथल पथलै हो म त उथल पथालै गर्ने हो भन्छन् अब त्यो त्यो जे पनि गर्न सक्ने हिजो जनताको माझमा कुबुरा र बाख्रा चोरेर देखेर नियत जनतालाई मारेर रक्तकुण्डबाट देशको राजनीतिमा पुगेको मान्छे बाटी हिजो जनता लुटे जनताका घर लुटे ब्याङ्क लुटे आज देशको ढुकुटी लुट्दैछन् यी देशको ढुकुटी लुट्दैछन् यिनीसँग हिजो टाउको मुलले तोक तो तोक्ने तो, तो काङ्ग्रेस तपाईँको एमालेसँग मिलेर भुटानी शरणार्थी बनाएर त्यसको अस्मिता बेच्छ तर नेपाली कङ्ग्रेस एमाले माओवादी चाहे जोसुकै सरकारमा हुन् काङ्ग्रेस सरकारमा रहँदा एमाले माओवादी भाग्न पाएको माओवादी सरकारमा रहँदा काङ्ग्रेस एमाले भाग्न पाएको एमाले सरकारमा चाहिँ नि नपाएको कुनै इतिहास छैन कम र बेसी तब न तब न तिमीहरू कति पानीमा छौ भने मलाई थाहा छ तिमीलाई तिम्रो एक एक हिसाब थाहा छ किता किता थाहा छ भनेर चाहिँ केपी ओली किन डुबिन्छन् केपीलाई गिरीबन्दीको कुरा गर्दा मेरा गिरीबन्दीका कुरा गर्छौ काङ्ग्रेस मैले सब चिनेको छु काङ्ग्रेस मैले नचिनेको छु भनेको कारण के तिमी र हामी हिजो सँगै भएको भन्डा लार खाएको होइन भनेको गिरीबन्धुको अहिले जति पनि चर्चा आए पनि केही हुनेवाला छैन त्यसो भए यो अहिलेको व्यवस्था यो व्यवस्था यही संविधान यिनीहरूमाथि केही हुन्छ बरु ग्रिबन्दीका बारेमा बोल्ने मान्छेहरू यिनले सके भने नसकेर यिनले हत्या गराइदिने हो कि यिनले चाहिँ नि जेल हाल्ने हो कि लागि खोलिन्छ भन्नुभएको छ गृहमन्त्रीले त के हो यो खासमा जसले इतिहासको कालखण्डमा फाइल खोल्छु भन्न आयो उसले आफ्नै फाइल खोलेन रविकान्त सिद्धो कसरी कसरी सिद्ध रविलाई त नेपाली जनताले अब पनि नेपाली इलामका जनताले जति बुझे नेपाली जनताले अझै त्योभन्दा बढी बुझ्न बाँकी छ जसले हिजोको दिनमा तिनवटा पार्टीको स्टेन्डियर्डको राजनीति कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई तपाईँको चाहिँ नि कब्जामा लिएर तिनजना ठेकेदारहरूले देश चलाएर थिए अरू त च्याँखाना आउने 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 च्याखे ठेक्दा ठेकदार हो नि ती साना साना मधेसी पार्टी साना पार्टी भन्दा त हामी त त्यो तपाईँको जुवा खेल्दाखेरि छेउमा बसेर चाहिँ नि हाल्छ नि च्याखे त्यस्तै च्याखे पार्टी हुन् होइन त्यो च्याई पार्टी त के कुरा गर्ने र यी ठुला पार्टीहरूको चाहिँ विकल्पको रूपमा नेपाली राजनीतिमा नेपाली जनता दिक्कत थिए नेपाली जनताको बगैँचामा तपाईँ तिनवटा फुल्थ्यो रातो टिप्पणी कि पहेँलो टिप्पणी कि हरियो टिप्पणी त्योभन्दा बाहेक फुलै थिएन एउटा कसैले पार्टीको नाममा दर्ता गरेर जोसुकै आए पनि भोट दिन्छु भन्ने अवस्थामा जनता पुगेका थिए त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले म जहिले पनि बोल्छु उनले बोले उनले बोलेका उग्र कुरा हुन् नेपालको राजनीतिमा मिडियालाई सबैभन्दा बढी प्रयोग गरेका र नेपाली राजनीतिमा पद र मानमा रहेका मान्छेले सबैभन्दा बढी मानमर्दन गरेका मान गरेर बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री तपाईँको शेरबहादुर प्रचण्ड र ओलीलाई टुणु खेलमा उफ्री उफ्री नाकुटाडी भाँच्चु भन्दाखेरि कोही त्यहाँ प्रधानमन्त्री थिए बाँकी दुईवटा त पूर्व प्रधानमन्त्री थिए <स्था> त्यसरी नेपाली नेपालीमा तिनवटा फाइल पुगेले पुग्छ तिनवटा तिनवटा भनेको टेप रेकर्ड हेर्नुहोस् न आज अहिले चाहिँ एउटा आफ्नै खोल्न दिनन् भनेपछि इतिहासलाई कोलाउ केलाउने हो भने तुलनात्मक हिसाबमा हेर्ने हो भने त रविले तेइस महिनामा गरेको अपराध भने त चौतिस वर्षमा एमाले काङ्ग्रेसले गरेको घटना बढीहरू छन् नि त तुलना गर्दा होइन त हो बरु चौतिस वर्षको इतिहास काङ्ग्रेस एमालेको पन्ध्र वर्षको माओवादीको इतिहासमा अस्ति भर्खरै तपाईँको चाहिँ नि सिसी क्यामेराको फुटेज चोरी हुनेदेखि लिएर करको हेरफेर गरियो भनेर उग्र चाहिँ विरोध हुँदा अर्थमन्त्री प्रभाकर शर्माले राजीनामा दिएका हुन् नि पछि चोक्या ल्यायो उनीहरूसँग लाज त राखे नि नाङ्गो नाङ्गो छ हुँदा चरित्र भन्ने कुरो राखे नि रामचरण महत चाहिँ नि अर्थमन्त्री भएको बेलामा उनको युएनडीमा काम गरेका रहेछन् युएनमा काम गरेका रहेछन् खातामा पैसा देख्यो विरोध आयो उनले राजीनामा दिए पछि चिट लिएर भने यस्तै भरत मोहन अधिकारीको पनि यो हिस्ट्री छ तपाईँको केही समय अगाडि रविजी नै प्रतिपक्षमा भएपछि एमाले एमाले र रविजीहरूले चाहिँ ठुलो आवाज बुलन्द गरेपछि सुनकाण्डको पनि भनेकै हो भने गनाएको राजनीति नेपाली जनताले विस्थापित गर भनेर चाहिँ उनलाई पठाएका जसलाई पठाएको छ त्योभन्दा पूर्वको मान्छेहरूको जीवनमा चाहिँ राजनीतिक चरित्र थोरै देखियो भने यिनले त मबाट सुरु गर्नुहोस् भ्रष्टाचारको फाइल मबाट सुरु गर्नुहोस् मबाट सुरु गरेपछि मात्रै अरूबाट सुरु हुन्छ एक त हिजो तपाईँको बालकुमारी घटनामा दैलेख र अछामका दुईवटा बच्चाहरूको हत्या भयो नि त्यो काण्डमा उहाँहरूले संसदमा के भनेर संसद जुर्को उठाएको उचाल्नु भएको उचा थियो उचा भने टेरामक्स काण्डका तपाईँको मोन बस्ने र तपाईँको चाहिँ बालकुमारी घटनाका चाहिँ नि प्रकाश ज्वाला झन्डा हल्लाएर संसदमा आउँदाखेरि प्रभाव पर्यो अनुसन्धानमा प्रभाव पर्यो भनेर संसद उचालेको होइन था। वाला नहीं। नहीं। तर के त प्रकाशवाला ड्याङ्गले आमी गोल्ठोकेर थिएन नि प्रकारले उनको कारणले प्रोभोकेसन भयो जसको कारणले घटना घट्यो भने आरोप थियो भने आजको दिनमा सहकारीमा रविले चाहिँ नि खाएको एक करोड असी लाख कम्पनी स्टारमा सुप्रिमबाट आएको एक करोड तपाईँको चाहिँ नि सूर्य दशमबाट आएको एक करोड छ्यानब्बे लाख उनले चढेका फर्चुनर गाडी उनले चाहिँ प्रयोग गरेका तल भत्ताहरू मात्रै देखिएको छ तर थिएन नि त प्रमाण छैन प्रमाण प्रमाण छैन त्यस्तो धुरबाट आउने होइन तपाईँले मैले अर्कोले गरेको अपराधको प्रमाण चाहिँ त्यति पनि चाहिँदैन होइन तपाईँको ग्यालेक्सी टीमा एकानब्बे करोड रुपियाँ पैसा आएको छ होइन जुन कुरा चाहिँ एउटै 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 प्रमाणमा जाउँ न नदेखेको प्रमाणमा किन जानु देखेको प्रमाणमा जाउँ न सहकारीको पैसा निजी कम्पनीमा लानु पाइँदैन यो त यो यो कुरामा त यसरी गर्दा मलाई लानु हुँदैन भने थाहा छैन भनेर रवि लामा भनेको कुरा त यो यो, यो, यो जगतले सुनेको छ नि त भन्दा सबभन्दा पहिला सहकारीको पैसा निजी कम्पनीमा लानु भनेकै तपाईँको कानुनको अपचलन भयो दोस्रो गल्ती भनेको तपाईँको ढिचो नराखिकन जनताको पैसा धितो नरहेका निम्ति भनेको अर्को ठगी हो त्यो दुई नम्बर दुरुपयोग गरेर त्यो गरेको भन्ने पनि दुरुपयोग गरेको हो भने उनी यस्तो उनी आज सरकारमा छन् नि त रवि लामी छाने भन्ने मान्छेको चाहिँ नि तपाईँको ग्यालेक्सीमा चाहिँ नि पैसा आएको छ ग्यालेक्सीको रवि लामी छाने को हो रवि लामी छाने जतिको मान्छे जो आज मुलुकको गृहमन्त्री छ हिजो तपाईँको पूर्व गृहमन्त्री पनि भइसकेको व्यक्तिको नागरिकता दुरुपयोग चाहिँ नि कसले गरेर अनुसन्धान किन नगरेर त्यो मान्छेबाट क्रया छ्याप बनाएर यी हो रवि लामीजाँडा बदनाम गर्ने मान्छे यो हो यहाँबाट पैसा आयो यो पैसा यहाँ गयो भनेर किन किन प्रमाणित गर्न सक्दैन किन चाहिँ कैलाश सिरुवालाई चाहिँ हिजो प पक्रिँदै गर्दाखेरि यो मान्छेले मलाई हिजो लगातार एकानब्बे करोड ख रुपियाँ चाहिँ खायो भनेर प्रमाणित ल्याएको छ प्रमाण देखाउ सिरुया भनेर किन सिरियाले चाहिँ जाकेन भोलिपल्ट पर्सिपल्ट हेलिकप्टरमा लिएर आएर अनि त्यसपछि सम्वाद गरेर अनि छोड्ने अपराधको साटासाट हाइट घटाउने यो जो लोकले देखेको कुरा अनि त सार्व सम्झना सम्झेर मलाई बोल्न दिएन मलाई कहाँले बोल्न दिएन एकचोटि बोल्न पाएँ म ब्रह्मास्त्रै हान्दिन्छु भने के ब्रह्मास्त्र त के हान्थ्यो समाचारै पढेँ ग्यालेक्सीमा चाहिँ तपाईँको न्युज ट्वेन्टी फोरमा समाचार पढेको धङधगङी नेपाली जनताले बिर्सि पनि सकेका थिए फलानाले फलानाको रोलेक्स घडी चोर्यो के त्यो रोलेक्स घडी चोर्ने बित्तिकै मिस्टेकली परेको रहेछ भनेर परे रहे सम्बन्धित व्यक्तिले फिर्ता पायो त्यसले राज्यलाई घा घाटा भयो कि व्यक्तिलाई घाटा भयो त्यो के के समाचार पढेको त्यो देशको गृहमन्त्रीले तपाईँको देशको सूचना चाहिँ नि चोरी भएको छ भनेर गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री तपाईँको चाहिँ नि स्वास्थ्य मन्त्रीलाई भने देशको गृहमन्त्री भनेको देश तपाईँको अनुसन्धान गर्ने देशको अनुसन्धान र सुशासनको पाठको हेड हेड कमान्ड हो त्यो त्यो व्यक्तिले लिएर गएको सूचना केही सूचना लिएर गएको हुन्छ उनले पुरुपक्षका लागि उनीहरू थुनामा राख्छ <laughs> नेपाली जनताको नेपालको राष्ट्रको सूचनाको यति चाहिँ नि बेचबिखन गएको भने गगन थापालाई त्यो संसदमा उभिएर बोलिसकेको एक घन्टाभित्र उनले चाहिँ नि किन अनुसन्धानमा लगेनन् <laughs> किन उनले चाहिँ नि पूर्वपक्षमा राख्न सकेनन् <laughs> त्यसपछि बाख्राको प्रपोजलमा चाहिँ पैसा कार्ड खाए भनेछन् हो देशको तपाईँको गृहमन्त्रीले बोली राख्दाखेरि यो पुष्टि हुने कुरा मात्रै बोल्नुपर्छ र पुष्टि गर्नुपर्छ भन्ने ख्याल नराखिकन देशको सार्वभौम संसदमा सर्वभौम नागरिकको चाहिँ नि अभिभावक भनेर गएको व्यक्तिले समाचार भनेर ब्ल्याकमेलिङ गरे तिम्रो यो थियो तिम्रो यो थियो तिम्रो यो थियो अनि क्या मेरो चाहिँ गर्ने तिम्रो थिएन दर्जनौ प्रकार उनका कार्यकर्ता पनि मेरो मेरो खोल्ने हो तिमीहरू पनि भनेर गरे जस्तो भयो त्यसो खोल्छौँ अब पनि अब पनि जनताले नबुझेर हुन्छ स्वण्डी वाग्लेले के भने तपाईँको संसद अवरुद्ध भइरहेको थियो यहाँ फाइल चाहिँ नि रविको मात्रै होइन छ्यालिस साल यताको जमिन खोल्नुपर्छ भने हो तयार छौँ नै भन्ने उनीहरू त छ भने यी खोल्न सक्दैन कहाँले भने धम्किआएको थिए त्यसले खोल्न मान्दैन त्यसपछि हामी पछि हाल्छौँ त्यसपछि कङ्ग्रेसमा दुइटा खेमा छ हेर्नुहोस् खाएर चाहिँ नि यो विकृतिको रान्ति गर्ने साम्राज्य खडा गर्ने एउटा छ भित्रभित्र सङ्घर्ष गरिरहेको अर्को छ हो त्यसपछि त्यहाँ चाहिँ नि नेपाली काङ्ग्रेसका उपसभापतिको नेतृत्वमा सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता भयो दर्ता भएपछि ल गर हाम्रो छ्यालिस साल यताको सबको गर काङ्ग्रेसको पहिला गर त्यसपछि टाङ मुनि पुच्छ रा त भागे रासो केपिओली र प्रचण्डले चाहिँ के पनि छैन उहाँहरूको त के पनि जसका विरुद्ध नेपाली जनताले मध्यहरू पठाएका थिए तिनै दुइटा नायकीहरू लाउकीहरू चाहिँ नि संसदमा उभिएर उहाँको केही पनि छैन भनेर हुँदाहुँदा तपाईँको चाहिँ आइजिपीसम्म गएर चाहिँ केही पनि छैन भन्ने मुद्दै नपरिकन त्यहाँ चाहिँ चाहिँ फाइल कागजात नबुझाइकन देशको चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ यो महानयाधिवक्ता महन्यायाधिवक्ता लेखेर दिने हामी बिरामी नगरमा डक्टर लेखेर दिने मिल्छ डक्टर जाँचै नगरिकन

भनेपछि किन जेल गइरहने हानिमा जान्छु उनी पनि त्यही हतकौडी लगाउनु पर्दैन भनेरै तपाईँको हिजो तपाईँको सहकारीमा प्रवेश गरेर ठुलो गिरोह सञ्चार गरेर पैसा खाँदासम्म देशको रान्तिमा पुग्ला भन्ने लागेको थिएन होला होइन तर हिजो के हिजो पनि के भयो बाहिर बजारमा आइरहेको थियो भने यिनीहरू भनेको समाचारबाट ब्ल्याकमेलिङ गर्छन् देशमा देशको रान्ति भ्रष्ट छ तस्कर छ अब मिडियालाई त काहीँ न काहीँबाट सूचना त लिक हुन्छ सूचना लिक भएपछि त्यति बेला तपाईँको गिटी बालुवाहरू सम्बन्धी तस्करहरूको कुरा चाहिँ रविले खासै ल्याउँदैन जसमा हिसाब मिल्दैन त्यसका कुरा ल्याउँछन् हिसाब मिले चाहिँ भोलिबाट पछिबाट त्यो बन्द गर्छन् भन्ने त बाहिर आइ नै रहेको थियो भनेपछि यिनीहरूले त्यही का थिए नि त लामो समय कङ्ग्रेस बोलाएर कङ्ग्रेसलाई चाहिँ नि दर्जनौ प्रकरण छ होइन एमालेसँग दर्जनौ प्रकरण छ माओवादीसँग दर्जनौँ प्रकरण छ भनेपछि हामीले भाइ ठग्न सके अलिकति ठगौँ ठगिसकेपछि एउटा काम चाहिँ गर्न सक्नुपर्छ यति उग्र बोल्नुपर्छ नेपाली जनताले विकल्प खोजिरहेका छन् नेपाली जनताको आवाज नेपाली जनताको भाषा नेपाली जनताको भावनालाई चाहिँ प्रतिबिम्ब गरेर चार पाँच सिट बिस बिच त धेरै आएको नि चार पाँच सिट मात्रै आयो भने त्यो च्याके थाहा नेपाली राजनीति एउटा यस्तो रान्ति हो जहाँ रान्तिमा चाहिँ पाँच सिट जति भइसक्यो अपराध गर्न छुट्छ यो सरकार बनाउनु चाहिन्छ देशको संविधानले चाहिँ कसैलाई बहुमत ल्याउनै दिँदैन समानुपातिक भन्ने एउटा बेची खाने चाहिँ नि दफा छ देशलाई न देशलाई नङ्ग्याउने देशलाई खोक्रो बनाउने हो त्यो दफाहरू त बहुमत कसैलाई आउनु दिँदैन नआएपछि हाम्रा पाँच सात रुपियाँ बिक्री भइहाल्छ भनेपछि उनीहरूले सहकारीका पैसा था ए थापो लान्ने ए लुकाएर खाऊ भन्ने पनि रहन्छ के कति पाइस ले भाइ पचौ मोज पनि गरे भोज पनि गरे त्यसपछि सुपुदुखी नहुने देशमा पठाए त्यसपछि नेपाली जनतालाई जानेका जति हिजो बुकमा चाहिँ नि नाम लेख्ने गरी चाहिँ नि भाषण गरेका कुरा नेपाली जनता ढुचुक्यो हिजो आफूलाई योग्यता योग्यवान यो यो व्यक्ति दुनियाँको सबभन्दा लगातार बोल्न सक्ने व्यक्ति भनेर प्रमाणित गरे त्यो क्षमता नेपाली जनता ठग्न प्रयोग गरे नेपाली जनता दिग्भ्रमित गर्न प्रयोग गरे जनता दिग्भ्रमित विकल्प थिएन विचार न त एकपल्ट जनता अझै पनि उनकै विश्वासमा छन् है अझै पनि उनकै आशा गरेका छन् हेर्नुहोस् त सामाजिक सञ्जालमा उनकै चर्चा छ वाहवाही छ त्यो त अझै पनि सहकारीको विषयमा उनी त चोखै छन् यिनलाई त के गरेकै होइन उनले त भनिरहेछ निदोषु भनेर भन्ने कुराहरू गरिरहेछ तपाईँको इलामले चाहिँ प्रमाणित गरिदियो जनता भ्रमित छैनन् भनेर किनभने उनी गृहमन्त्री भएर गृह मन्त्रालयवास्ता भन्यो भने त्यो कुर्सीको त्यो पदको पनि ख्याल नराखेर उनका मन्त्री भएका मान्छे जम्मै त्यहाँ बस्छ त्यहाँ ओर्लेर लाएकै हुन् जनता भ्रमित गरेर होइन भ्रमित भएनन् अब अहिले तपाईँको गुल्लक लेखिरहेका केही मान्छेहरू चाहिँ यस्तो छ तुलना गरिरहेका छन् पहिला पहिलाका मान्छेहरूले यो एउटा चाहिँ नयाँ विकल्पमा आएको हुनाले यसलाई चाहिँ नि कहीँ आरोपी गरेर आफ्नो चाहिँ लुटको साम्राज्यलाई बचाइराख्न निरन्तरता दिनको लागि रोगीलाई टार्गेट त गरेन आदि चाहिँ यो, यो, यो नहीं। नहीं। के हो यो मान्छे पनि बोल्छ एउटा गर्छ एउटा नि त परिसुक्यो तै पनि बचाउ के गरेर रहेको नि भ्रष्ट राजनीतिले स्थापित गर्न खोज्यो यिनीहरूको आफ्नो चाहिँ नि चोरहरूको बस्ती चोरहरूको बस्तीमा डाका छिर्यो भन्छु म चाहिँ जनता चाहिँ गुल्लकले चाहिँ के लगाइरहेको छु भने चोरहरूको बस्तीमा एउटा खबरदारी गर्ने पुलिस छिर्न आँट्यो इमान्दार प्रहरी के सेटिङ मिलाएर खाने प्रहरी होइन साँच्चीकै इमान्दार प्रहरी छिर्न आँटेको थियो चोरहरूको बस्तीमा मैले पो चोरहरूको बस्तीमा डाँका छिर्यो भनेको खुल्याम प्रतिवाद गरेँ हिम्मत गरेँ मेरो त लेन, लेना लेनदेन त केही पनि छैन रिस त छैन खासमा यो चोरहरूको बस्तीमा डाँका छिरे कि चोरहरू छिर चोरहरूको बस्तीमा डाँकै हो यो त घटनाक्रमले पुष्टि नै गरिसक्यो होइन भने आफ्नो नामबाट छानबिन गर भन्छ नि पहिला त छानबिनै नगर भन्छ देशको सर्व संसदमा गएर समाचार पढ्छ तेरो पनि थियो मेरो पनि थियो मिलिमिली खाउले भन्छ त्यसपछि पनि भन्दाखेरि आफ्नो नाम चाहिँ नराखिसकेपछि अब के कति प्रपञ्च मिलाएर अब त्यो त्यहाँ रविको नाम आउन आँट्यो भने आरो जु निकालिदेऊ टिकापुर टिकापुरको त हल्ला चलागे हो त्यो राम्रोसँग सिद्धाइदेऊ व्हाइट बोर्डमा सिद्धाआदेऊ अरू त दसजना उनीहरूलाई थाहा छ नि तपाईँको सर्पको खुट्टा सर्पले देख्छ होइन भनेपछि अब गिरीबन्धुको नाइका अर्को उना नना नो सिस्टिट भएको गिरीबन्धीको नाइकासँग प्राइभ हजारौँ प्रकार छन् दस हजार करोड गिरिबन्दीमा भएको त्यो घोटाला बाहिर ल्याउन सक्ने सामर्थ्य गृह के अरे गृहमन्त्री रवि लामी छानेसँग छैन गएको हो र भने उनी हिजो गृहमन्त्री हुँदै गर्दाखेरि तपाईँहरूका के तप के अपराध छन् सबै बताइदिन्छु ए बाबा बेराता मेरो चाहिँ नि यो सालिग्राम केसको चाहिँ फाइल फेरि नखुरोस् यो ड्राइभरको बारेमा नि अर्को आयोग नबनोस् mm. मेरो यो पासपोर्ट काण्ड पनि फेरि नउठोस् यो सहकारीमा हामीले त गिरो नै खडा गरेका छौँ यहाँ त जनताले मलाई मात्रै अलिअलि देख्न थाले mm. यो जम्म्य कुरो आइसकेको छैन मसँग त गिरोहो नै छ अब मैले सुपर सुपरदुखी नहुने जिमी राई ल्याएको छु राईलाई पनि नलिएर आइदिउँ तपाईँले जिमिराईका कुरा पनि उठाइदिन्छु के के गर्न गर्नुपऱ्यो भन्नुहोस् बाबा बेर त म गरिदिन्छु भनेर तपाईँ चरणै पक्रेको नि चरण चरणै पक्रिसके पछाडि ल ल सहकारी केटो mm. अब तँ पनि हामीलाई टोली खेलमा लगेर चाहिँ नि नाको ढाडी भाँच्छु भन्थिस् हाम्रा त कसले भाँच्ने हाम्रो पार्टीमा छला कार्यकर्ता छ एमालेमा चा, तपाईँको चाहिँ नि मै पनि एमाले सहीँ पनि एमाले हाम्रो केपी बाले गर्यो भने त जे जेसुकै नै हुन्छ आए हामीलाई थाहा छैन देशको कुरो र जनताको कुरो थाहा छैन हाम्रो पार्टीले जे भने त त्यही हुन्छ भन्ने अन्धभक्त छन् अब माओवादी पनि छँदैछन् काङ्ग्रेसको आलोचना गरे पनि काङ्ग्रेस पार्टी नछोड्ने हामी त रुख र अर्थक त हो शेरबहादुरले गरे पनि हो बल ब फलाना फलानाले बदमासी गरे पनि हो टिकट बेच्या पनि हो देश बिच्याने हो तर हामी त रुख र चारदार झन्डा छोड्न सक्दैनौँ भन्ने कार्यकर्ता छँदैछन् भनेपछि अलिअलि गुड लाग्यो त यही तै तैफुचेको हो हामीलाई त तैँले नाको डाँडी टुणा भात्छु भन्थिस् साँच्चै तँ दलदलमा नफसेको तैँले त्यहाँदेखि यसरी चाहिँ सघाए नठ त नेपाली जनतालाई साथ दिन्थे तैँले डाँडी भातिस् त त आफै फतफती कुहिर आएको रहेछ के भाँचोस् भाइ डाँडी हामी त बाँचिने हाल्यौँ तँलाई चाहिँ बोलि सडक जाँदाखेरि पनि त्यो सर्ट सर्टर पायो भने च्याति दिन्छन् लुआ बरू गृहमन्त्री खाने कि हसगढी लाउने भनेर ल्यायो नि ब्ल्याकमेलिङ गरेर ल्याएँ नि तर साह्रो ल्याएको रोबीलाई ढोगेर ल्याएर तर्साहारो ल्याएको लाज छैन मलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गऱ्यो भनेर तर हामी त चेक लिस्ट बोकेर गएको छौँ चेक लिस्टबाट सकिएन भने त हामी फर्केर आउँछौँ भनेर छ फुल्तीमा छ अरे साइन गर्ने चाहिँ त्यो रेडी भएको चाहिँ राजीनामा पत्र त्यो त त्यो त त्यो त नेपाली जनताले देखिसके नि तपाईँको सहकारी बन्धुहरूको भूमिका त तपाईँको सहकारी काण्डमा संसदलाई बन्धक बनाएकोबाट देखिसके नि रवि लामी छानेको कति पानीमा छन् भनेर फोहोरमा जाँदाखेरि कुरा चाहिँ जानेका कतिजना एउटै कुरो तपाईँलाई थाहा छ सत्य ढिला हुन्छ उजागर हुन तर सत्यलाई सत्य उठिसकेपछि नि परास्त गर्छ त्यहाँ नक्कली कुराले छिडिकदेखि भ्रमित गर्छ तर त्यो भण्डारपुर भएरै छाड्छ के केही समय त उनले आफ्नो चाहिँ वावाई पाए तर यसरी चाहिँ नि गाएर निस्किँदैछन् हेर्दै जानु होला बाटा जाँदाखेरि काङ्ग्रेस एमाले माओवादीले त प्रत्यक्ष जनताको पैसा भन्दा पनि राज्यको ढुकुटी गरे राज्यको ढुकुटीसँग राज्य जनताले प्रत्यक्ष ए देश लुटेको मात्रै भण्डान्छ आफूलाई चाहिँ नि अप्रत्यक्ष भयो नि राष्ट्रको झुकुटी हो त जनताकै ढुकुटी हो तर त्यो घुमाउ ढङ्गले आउने जनताले कठाल समाउँदैन सहकारीमा त तपाईँको मेरो छोरीलाई डिप्लोमा पढाउनु पर्छ भनेर यहाँ तपाईँको किर्तिपुरको एकजना महिलाको अस्ति पनि समाचार सुनेको दिनको पाँच सय राख्ने गरेका थियो अरे क्या चौध लाख भएको थियो अरे अहिले छोरी भन्ना गरेर पैसा चाहिँ होइन सहकारीको त व्यापकै समस्या छ नि त्यो त साठी यही बिचमा के राख्छ जनताले अब यही बिचमा कान्तिपुरका सञ्चालक कैलाश सिरोया पक्राउ परे र केही दिन हिरासतमा पनि रहे र आज मात्रै उनका छोराले सन्जु सिरोयाले बोल्न थालेका छन् कि मेरो बुवालाई चाहिँ यो सहकारीको जुन यो सूचना अथवा समाचार रोक्नलाई भनेको थियो नमाने पछाडि यो प्रतिशोध साँधेको भन्ने कुरा आयो हुन त प्रतिशोध भन्ने कुरा त आइ नै रहेको थियो उनले पनि अहिले खुल्ला बोल्न थालेको छन् होइन बाउको लागि बाउको कुरा छोराले बोल्नु त ठुलो कुरो भएन होइन छोराको धर्म नै हो त्यो यसलाई त म ठुलो रूपमा लिन्न तर घटना के भने सिरोया देशको तस्करीसँग संलग्न छन् सिरोयाले देशको राजनीतिमा गलत राजनीतिहरूलाई चाहिँ नि संरक्षण गरेका छन् भन्ने कुराहरू एक ढङ्गले आइरहेकै थियो आइरहेको थियो भने त्यसलाई छुट्टै प्याकेजमा राखेर छानबिन हुनुपर्थ्यो नागरिक दुईवटा पासपोर्ट काण्डले दुईवटा नागरिकता काण्ड भनेर समाथ्यो आखिर दुईवटा नागरिकताको कुरो पनि तपाईँको प्रमाणित भएन भनेर छोडियो तर प्रश्न देख्दाखेरि त एकानब्बे करोडसम्म ग्यालेक्सीमा आएको त्यो एकानब्बे करोड रविले रविको नाममा कति आयो होइन रवि एमटी भएको ठाउँमा एकानब्बे करोड आयो भने त्यो एकानब्बे करोडकै जवाब दिँदै रविलाई लिनुपर्छ एमडीले लिनुपर्छ त्यो कम्पनीले लिनुपर्छ होइन भने त्यसरी आइराख्दाखेरि त्यो विषयमा चाहिँ म माथि प्रतिशोध म माथि एउटा चाहिँ पूर्वाग्रही बनियो मलाई चाहिँ गलत दोसापरिस गरियो सत्य प्रमाणित भने गर भनेर एरेस्ट गर्न नसक्ने mm -hmm. दुइटा नागरिकताको काण्डमा चाहिँ नि थुनेको पाँच दिनमा चाहिँ होइन रहेछ यी त वंशजको आधारमै लिएका छन् यिनको त बाउ पुस्ता ती चाहिँ धनुसना आएको रहेछ भनेर छोड्न पर्ने गरी ल्याउँदै गर्दाखेरि साइज कटअफ गरेको हो यो चाहिँ नि नाङ्गो ढङ्गले चाहिँ प्रतिशोध साँधेको भन्ने mm -hmm. कुरो देखिन्छ अर्को कुरो डार्क फाइलको कुरो बाहिर आएको थियो एकातिर डार्क फाइल देशको न्यायालयसँग जोडिएको चार सयवटा चाहिँ नि घटनासँग जोडिएको कुरा थियो भनिरहेको छ अर्कोतिर कैलाश सिरुवालाई चाहिँ नि साइज कट गर्नको लागि फेक ल्याइएको भनेको थियो तर त्यो फेक हो कि सत्य भनेको छान्ने ठाउँमा त गृहमन्त्री छन् नि त फेक भनिदियो भनिसक्यो तर खोइ त किन आउन सक्दैन त्यस कारण रवि लामी छाने जति जति तपाईँको आफ्नो चाहिँ यो अपराधलाई बचाउनु यो ठगीलाई बचाउनु खोजिरहेका छन् नि त्यति तपाईँको वास्तवमा अपराधीहरू पनि ल हामीलाई भए प्रमाणित छाती ठाउँमा पाएँ क्या काङ्ग्रेसमा तपाईँको अरू जस्तो मान्छे भागिरे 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 आज भागिरे भागिरे भने आज यार देखाइदिनु त टिकापुरको काण्ड कुराहरू त ए तागत भए मलाई छानबिन गरे किन भनेर थाहा छ हजारमा किनेकै भन्नु देखियो त प्रस्तो देखियो त तपाईँको चाहिँ रवि लामिसँगले ज्यानै आफ्नो नाममा चाहिँ नि छानबिन समिति बन्न नदिएको उसले छानबिन समिति ज्यानगे बन्न दिँदैनन् गिरिबन्धु टीलाई चाहिँ नि अदालतले तपाईँको गलत करार गरेको छ केपीलाई चाहिँ नि जेल हाल्नु छ केपीलाई कसैले छुँदैन क्यान्टोनमेन्टको कुरामा गयो भने प्रचण्ड छन् भनेपछि त्यहाँ कसैले कसैलाई कारवाही गर्दैन भनेपछि मैले पनि कहिले छाती न जनताको माझमा छाती ठोक्ने किसिमको चाहिँ नि वातावरण कसले बनाइदियो भन्दा रवि लामी छाने रवि लामी भनेको अहिले जति पनि छ खालि त्यो देखाउने दाँत मात्रै हो त्यो काङ्ग्रेस त एकपछि अर्को च्यालेन्ज गरिरहेको छ अस्ति चाहिँ नि लु मबाट छानबिन सुरु गर भनेर गगन थापाले भने सार्वजनिक संसदमा उनले यस्तो यस्तो छ तिम्रो सूचना चाहिँ बेचेको छ भन्ने ए बाबा मबाट छान मबाट सुरु गर भन्दाखेरि छुन नसक्ने जनताले बुझ्दैन क्लिन चिट दिँदै गए उनीहरूले त होइन एक एकअर्काले त कि त अनि राजनीति छोड कि म राजनीति छोड्छुसम्म भन्ने पनि कुरा आयो आउनु त रेस्लिङ खेल्ने तेरो क्षेत्रमा देशको गृहमन्त्री तेरो क्षेत्रमा आएर भुल्छु भन्छ राई तेरो गाउँमा यो टोले गुन्डा हरे भन्छ नि त मेरो टोलमा आएर ठुलो कुरा गरेको तेरै टोलमा आएर ठोक दिन्छु भन्छ नि त्यो टोले गुन्डाको कुरा गर्ने काटे देशको चाहिँ नि संसदमा गृहमन्त्री जस्तो मान्छे टोली गुन्ड गुन्डाहरू त देखियो टोलीगुन्डा टोले गुन्डा तपाईँको चाहिँ नि बार्गेनिङको चाहिँ नि सञ्चारको राजनीतिभन्दा माथि उठेको थियो कि अन्त र अब कसरी यो सुधारिएला हुनु त अब जनता त दिन प्रतिदिन झन् तल धन तल गएको छ देशको पनि त्यस्तै छ यहाँ सम्भावना के देख्नुहुन्छ अब के हुन्छ के भयो भने चाहिँ नेपाली जनताले राहत महसुस गर्छन् अथवा के कसरी यो समस्याको समाधान होला कति भएपछि कति हुन्छ जनताले मेरो हितमा छ यो सबैको परिणाम मैले भोग्नुपर्छ भनेर दुर्गति नजिकै देखिसकेपछि त जनताले कसैलाई पनि कहाँ थाप्दैन mm -hmm. तर जनताले त्यो दुर्गति देखिसकेका छैन mm अहिलेसम्म -hmm. पनि उसले पार्टी पार्टीको झन्डा देखिरहेछ जबसम्म सचेत नागरिक तपाईँको ले जबसम्म खबरदारी गर्दैनन् अचेतला दोष छैन देश डुबेको जोत अचेतला छैन एक टुवाकको रक्सी खाएर पाँच सय रुपियाँ खल्तीमा हालेर गएर भोट आएर भोट दिएर यी उथल पथारहरूलाई चुनाव जिताउने जनतालाई दोष छैन जो सचेत छन् जस्तो एमालेमा रहेको छ लाख कार्यकर्ता काङ्ग्रेसमा झन्डै दस लाख क्रियाशील छन् माओवादीमा दुई चार लाख होलान् होइन त्यस्तै अहिले गुल्ल गुल्लक लेख्ने चाहिँ दाजुभाइहरू त्यसपछि देशको तपाईँको न्यायालय ह्युमलेस एकदमै ह्युमलेसनमा छ माइलडहरू चोर कुखुराचोर चोरहरूले बोलाएर श्रीमान यस्तो निर्णय गरिदिनु पऱ्यो भने चाहिँ उसलाई उसले पढाए एउटा छ उसलाई गर्नुपर्छ भने एउटा थाहा छ निर्णयहरू गर्न बाध्य छ ठाउँ मौका पाउँदा बरु माइलडहरूले न्याय दिएकै छन् होइन न्यायालय संवैधानिक तपाईँको आयोग नियोगहरूको हिउँले छन् कर्मचारी प्रशासन उच्च पदस्थ कर्मचारी प्रशासन सचिव लेभलसम्मको मान्छे चाहिँ भ्रष्टाचारीमा पर्छ जसले टिप्पणी उठाउँछ जसले टिप्पणीमा सहयोग गरेर ठुलो भाग खान्छ त्यो जोगिन्छ होइन त्यहाँ कर्मचारीहरू हिउँलेसम्म छन् सिंह तपाईँको तपाईँको प्रहरीको चाहिँ चेन अफ कमान्ड रहेको तपाईँहरू कल्पना गर्नुहोस् न एउटा चाहिँ नि इन्सपेक्टर हुन कति गाह्रो छ इन्सपेक्टर डिएसपी एसपी एसएसपी डिआइजी एआइजी आइजिपी भएको मान्छे उही उनले हिजो तपाईँको या इन्सपेक्टरमा चाहिँ फाइट गरेर देशको योग्य योग्य इन्सपेक्टर हुँदाखेरि रवि लामी छानेहरू जस्ता मान्छे यसरी गुज्जा खेलिरहेको थिएँ होला नि क्या है देश विदेश सहयोग गरेर आज उनको आँखाले देख्दाखेरि सहकारी ठगेको देखाएछ ठोक्न पराएको छ अझ गएर होइन उहाँको त केही पनि भेटेन उनकै सिआइबीले बुटोलमा भेटिरहेछ उनी यहाँ आएर होइन हाल त केही पनि भेट्यो उहाँ त केही पनि चोखाउनुहुन्छ भनेर बोल्दैन निर्लज्ज बोल्नु छ के रातिग्रा लाग्यो होला ती कुरहरूलाई प्रहरीहरूलाई एउटा प्रहरी यो नेता छ अरे यसको पहुँच मान्छे छ अरे भनेपछि टोले गुन्डा त्यसको घरमा खुवाउँछ भनेपछि त्यहाँ गएर खाएर यसको चाहिँ फलाना एमालेको हाई लेभलको नेतासँग चिनजान्छ यसको काङ्ग्रेससँग यसको माओवादीसँग छ भनेपछि एउटा गुन्डो जसले चाहिँ नि त्यो काङ्ग्रेस एमालेको नेतालाई बोलाएर भात खुवाउँछ नि भात भात्खुने मान्छे देशका आइजिपी डिआइजी एआइजीका मान्छेहरू आएको मैले देखाएको छ बुझ्नुभयो अनि त्यो मान्छेहरू हामीहरू घर त प्रहरीको यो लेभलको मान्छे आउँछ त फलानामा आउँछ उसले अर्डर ठाउँछ भनेपछि त्यो लेभलको प्रहरी सेना प्रहरीको मा नपढेका जनतालाई पो थाहा था। छैन त पढेका मान्छेले मणिपुरको द्वन्द्व देखेका छैनन् अफगानिस्तानको हालत देखेका छैनन् श्रीलङ्का पथमा देश पुगेको देखाएको छैनन् सिरियामा एकै दिन दस लाख मान्छे विस्थापित एउटा पोको बोकेर विस्थापित भएर जाने कल्पना गरौँ त केही नै गरी कान्छ काठमाडौँमा गोकर्णेश्वर नगरपालिकामा एकजना कृष्ण नाम गरेका को तिनजनाको उन्तिस वर्षको छोरीलाई ल्याएर रातपुरमा छोडेर एक्काइस वर्षको छोरालाई बाबु तँ गएर कालीमा आत्महत्या गर, गर मर्नुभन्दा अगाडि कपडा कोच्नु रेड्दाखेरि तँलाई बाँच्न मर्नु सजिलो हुन्छ भनेर पठाएर बाउले आत्महत्या गरे देशमा बाँच्न कसरी सजिलो हुन्छ भन्दाखेरि मर्न कसरी सजिलो हुन्छ भन्ने अवस्थामा आज यो देशको नागरिकहरू पुगिसके भने त्यो देशमा त्यो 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 बेलामा एउटा पोको बोकेर तपाईँको चाहिँ नि हामी चाहिँ विदेशी नपऱ्यो कल्पना गर्नुहोस् त हाम्रो भान्सा कहाँ हाम्रो टोइलेट कहाँ हाम्रो कमाई के हामीले सुत्ने कहाँ विदेशमा गएर त्यो त्यो जीवन खै त्यो सोचेको ने यहाँको नेपाली जनताले ए बाबा त्यहाँ पुग्न खान्छौ तिमी भएको त पार्टीमा हिजो राम्रो हुन्छ भने लागेको थियो तिम्रो पार्टीले दिएर त्यहाँ पुग्नु लायो पार्टी छोड्दै म जनता हुँ अ देश हुँ भनेर तेरो पार्टीको झन्डा बोक्दैन राष्ट्रको झन्डा बोक्छु भने विद्रोह गर न तिमीले विद्रोह गर्ने बित्तिकै यो देश लुट्ने लाइसेन्स जो बनाएको छ तिम्रा क्रियाशील सदस्य तिम्रा सङ्गठित सदस्य चाहिँ देश लुट्ने लाइसेन्स बन्यो तिमी त्यो कुरा छोड्दै स्वतन्त्र भए हेरिता खानाले छोड्यो नि त्यस्तै गरी लु त नेकपा एमालेको चाहिँ नि पाँच लाख कार्यकर्ताले छोडिदिउन त नेपाली काङ्ग्रेसको चाहिँ नि चार लाख कार्यकर्ताले छोडन् त भोलिपल्ट यिनीहरू ठेगानमा आउँछन् भनेपछि यो देश डुबाउने कसले नेतृत्व गरिरहेको छ भन्दा सचेत मान्छेहरू जो मोहमा परिरहेका छन् एउटा प्रहरीले समात्यो भने आफ्नो पार्टी छ पार्टीले समाज त्यहाँ केही ठेकापट्टा त्यहाँ पार्टीले गरिदिन्छ एउटा सानो झिनो आफ्नो झिनो लोभमा राष्ट्रको ठुलो कुरा लुटाइरहेका छन् त्यसैले के जनताहरू नतातिसुकै छैन डर मलाई के भने डुबिसकेपछि कुनै मान्छे तपाईँको सानो एउटा चाहिँ नि अल्सर भइरहेको छ भने त्यति बेलै औषधि गऱ्यो भने ठिक हुन्छ अल्सर अल्सरको oh. त क्यान्सर हुन्छ mm -hmm. क्यान्सर पनि फर्स्ट स्टेजमा भेट्यो भने नै काटिन्छ मैले पहिला पहिला उसलाई रवि लामी छाने सरकारमा जानुभन्दा अगाडि रवि लामी छाने चाहिँ फर्स्ट स्टेजको क्यान्सर लाग्यो इलाज गरिहाल्नुहोस् है तपाईँ बहिको रान्ति बन्नु सक्नुहुन्छ भने अब त लास्ट स्टेजको लाग्यो यी काङ्ग्रेस एमाले माओवादी भनेर त लास्ट स्टेजै हुन् यिनीहरू भनेको त त्यो मर्फिन तपाईँको चाहिँ नि क्यान्सर लगाएपछि डक्टरले सरी अब बचाउन सकिँदैन भनेपछि लास्ट स्टेजमा औषधी खानुदि कि नदुख्ने नपोल्ने त्यही औषधि खाएका हुन् एउटा गाडी रोकिसके पछाडि पनि चक्का घुमिरहन्छ नि यस्तै यिनीहरूको रान्ति रोकिसकेको छ त्यो वैज्ञानिक जुन एउटा प्रमाण छ नि रो घुमिरहने त्यो घुमिरहेको हो तर त्यसको लागि भरपर्दो वैकल्पिक शक्ति दरोसँग नआएसम्म त जनताले पो कहाँ लगाएर खा खनाउने हो आफ्नो भोट <laughs> यो Thank you. <laughs> श्री आरोग्य मालिस तेह्र जडीबुटीको समस्या बाथरोग निवारण हाट चोर्ने दुखाइ निर्मूल लेगामेन्ट खिएको समस्याको समाधान शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति युरिक एसिडको दुखाइबाट छुटकारा सम्पर्क नम्बर शून्य एक अडचालिस तेह्र छ सय अठार र अन्ठानब्बे शून्य अठार नौ चौध चौध देव काठमाडौँ रोगीलाई निरोगी बनाउँदै खुसी त यो घोडा दुख्ने थियो खुम्चाउन नि नमिल्ने अब टोइलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो हस्पिटलमा नि गएँ म औषधि राम्रो भयो निकै फुर्तिलो भएँ अनि औषधी सिद्धि फेरि जस्ता भयो अनि आतेर बाबुलाई भने बाबु मेरो त सन्जो भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो पन्ध्र दिनबाट अलिक कम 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 हुँदै गयो राम्रो हुँदै गयो अहिले राम्रो छ खुट्टा राम्रो भयो